म्यादी प्रहरीको चाहिँ तयारीमा बसिरहनुभएका साथीहरूको लागि चाहिँ एकदमै गुड न्युज आएको छ साथीहरू आजको यस भिडियोमा चाहिँ मैले म्यादी प्रहरीको चाहिँ कहिले भ्याकेन्सी खुल्दैछ अथवा विज्ञापन कहिले खुल्दैछ र म्यादी प्रहरीको चाहिँ कति सङ्ख्यामा भर्ना खुल्दैछ सम्पूर्ण अपडेट यस भिडियोमा चाहिँ मैले जानकारी तपाईँमा गराउने नै छु साथीहरू आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु अहिलेसम्म हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्सक्राइबमा गए सब्सक्राइब गरी बेलायकन आउँछ बेलायकनलाई चाहिँ अल नट त्यसमा के गरी हामीसँग जोडिरहनु होला भन्दै आजको भिडियोतिर लाग्दछौँ साथीहरू आसन्न स्थानीय चुनावमा चाहिँ करिब एक लाख म्यादी प्रहरी भर्ना गर्ने तयारी गरिएको छ निर्वाचनमा सुरक्षा सेना प्रहरी र सशस्त्र प्रहरी बलका अलावा ठुलो सङ्ख्यामा चाहिँ म्यादी प्रहरी सुरक्षाकर्मी परिचालन गर्न लागिएको उनीहरूका लागि चाहिँ तल भत्ता मात्रै पाँच अर्ब रुपियाँभन्दा बढी खर्च हुने अनुमान गरिएको छ प्रहरी प्रधान कार्यालयले स्थानीय तहको चुनावमा चाहिने म्यादी प्रहरी जनशक्तिको प्रारम्भिक खाका बनाइसकेको छ प्रहरी प्रवक्ता विष्णु कुमार केसीले सुरक्षा चुनौती सुरक्षा जनशक्तिको उपलब्धता मतदान केन्द्र र मतदान स्थललाई चाहिँ विश्लेषण गरेर करिब एक लाख हारहारीमा म्यादी प्रहरी भर्ना गर्नुपर्ने स्थिति रहेको बताए बताएका छन् र विगतका अनुभव र रणनीतिलाई समेत विश्लेषण गरेर सुरक्षा कार्ययोजना बनाउँदै बन्दैछ अथवा त्यसलाई चाहिँ अन्तिम रूप दिन बाँकी छ एक एक लाख जति म्यादी प्रहरी चाहिने अनुमान गरेका छौँ उनले भने कार्ययोजनाको टुङ्गो लागेपछि आवश्यकता पर्ने सवारी साधन सञ्चार उपकरण म्यादी प्रहरी सङ्ख्या सहित विस्तृत खाका गृह मन्त्रालयमा पेस स गरिने जानकारी उनले दिए डेढदेखि दुई महिनासम्म भर्ना गरिने म्यादी प्रहरी जवान शस्त्र मासिक तलब चाहिँ राशन पोसाक र रा दैनिक खाजा खर्च उपलब्ध गराउने अभ्यास रहेको छ दुई महिनाका लागि चाहिँ भर्ना गर्दा एकजनाको मासिक तलब करिब तेइस हजार रुपियाँका दरले साढे चार अर्ब खर्च हुन्छ राशन भत्ता जिल्लाअनुसार फरक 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 फरक, फरक हुने गर्छ जो कि तपाईँको तलब मात्रै तेइस हजार हुँदैन तपाईँको राशन भत्ता पनि अन्य भत्ताहरू पनि तपाईँको हुने गर्दछ उपत्यकामा कार्यरत प्रहरीले राशन बापत प्रति महिना करिब पाँच हजार रुपियाँ पाँच हजार पाँच सय पाउँछन् यो आँकडाअनुसार एक लाख म्यादी प्रहरीलाई दुई महिनाको रासन भत्तामा पचपन्न करोडभन्दा बढी खर्च हुन्छ एक सर पोषक बापतको भत्ता छुट्टै उपलब्ध गराउनु पर्ने हुन्छ अथवा गराउनु पर्दछ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुईपटक प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेका बेला पनि प्रहरी प्रधान कार्यालयले चाहिँ करिब एक लाख म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको थियो दुई हजार चौरात्तरको स्थानीय चुनावमा चाहिँ पचहत्तर हजार म्यादी प्रहरी भर्ना गरिएको थियो यति बेला म्यादी प्रहरी सहित दुई लाख त्यति बेला चाहिँ म्याधी प्रहरीसहित दुई लाख छब्बिस हजार सुरक्षाकर्मी खटाएका थिए त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा अन्ठानब्बे हजार दुई सय अडसट्ठी म्याधी प्रहरी भर्ना गरिएको थियो दुवै निर्वाचनमा अठारदेखि चौन्न वर्षसम्म उमेरसम्मका म्यादी प्रहरीलाई चाहिँ पचपन्न दिनको कार्यवधि तोकिएर भर्ना गरिएको थियो तपाईँको चाहिँ अठार पुरा भएर चाहिँ चौन्न वर्षसम्मसम्मका चाहिँ व्यक्तिहरूलाई चाहिँ म्यादी प्रहरीमा भर्ना गर्ने व्यवस्था रहेको छ पचपन्न दिनको कार्यवधि चाहिँ तपाईँको हुने गर्छ दुई हजार सत्तरी मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभा निर्वाचनमा पैँतालिस हजार म्यादी प्रहरी थिए सेना र सशस्त्र प्रहरी बल पनि निर्वाचन सुरक्षा कार्ययोजना बनाउन जुटिसकेका छन् यस यसपटक एकै चरममा चुनाव हुने भएकाले सुरक्षा जनशक्ति बढ्ने लाग् बढी लाग्ने गृह मन्त्रालयले जनाएको छ अहिले सेनामा छयानब्बे हजार प्रहरीमा उना उनासी हजार सशस्त्र प्रहरीमा सैतिस हजार र राष्ट्रिय अनुसन्धान विभागमा तिन हजार हारे जनशक्ति रहेका छन् सुरक्षा घले निर्वाचन सुरक्षामा आफ्नो तर्फबाट सत्तरीदेखि अस्सी प्रतिशतलाई खटाउन सकिने अनौपचारिक जानकारी दिएको गृह मन्त्रालयले जनाएको छ दुई हजार चौसठी यताका सबै निर्वाचनमा म्यादी प्रहरी भर्ना गरिएको थियो केन्द्रीय सुरक्षा समिति बैठकले पूर्व सुरक्षाकर्मी विदेश स्थित सुरक्षा निकायबाट अवकाश प्राप्त व्यक्ति तथा निजी सुरक्षा कम्पनीलाई कार्यरत अनुभवी जनशक्तिलाई प्राथमिकता राखेर म्यादी प्रहरी भर्ना छनौट सम्बन्धी कार्यविधि बनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ यसअघि चुनावका बेला मतपेटिकाको घेरामा नेपाल प्रहरी र मतदाताको लाइनमा प्रहरी तथा उनीहरूको खटन पटनमा म्यादी प्रहरी परिचालन गर्ने गरिएको थियो त्यसै मतदानस्थलको बाहिरी यस्तै मतदानस्थलको बाहिरी घेरामा आवश्यकता अनुसार स्वस्थ प्रहरी र त्यस बाहिर नियमित पट्रोलिङमा सेना खटाइने व्यवस्था रहेको छ राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीलाई चाहिँ मतदान केन्द्रमा निगरानीका लागि चाहिँ खटाइने गरिन्छ चुनावमा सेनालाई स्थानीय प्रशासन ऐन दुई अनुसार प्रमुख जिल्ला अधिकारी माताहत परिचालन गरिन्छ लडाकु समायोजन प्रक्रिया पुरा नभएसम्म ब्यारेक बाहिर ननिस्किने सरकार माओवादी सम्झौताका कारण दुई हजार चौसठीको चुनावमा चाहिँ सिला सेना चाहिँ परिचालन गरेको थिएन त्यसपछिका सबै चुनावमा चाहिँ सेनालाई चाहिँ खटाइएको थियो सवारी साधन भाडामा लिने सरकारले आसन्न स्थानीय चुनावमा चाहिँ नै अपुक सवारी साधन भाडामा लिने भएको छ सवारी साधनका खरिदका लागि चाहिँ समय अपुक हुने भन्दै अनुमान र भाडामा दिएर काम चलाउने गरी आन्तरिक तयारी थालिएको निर्वाचन आयोग र गृह मन्त्रालयका अधिकारीहरूले चाहिँ जनाएका छन् साथीहरू अब चाहिँ तपाईँको म्यादी प्रहरीको चाहिँ नयाँ भ्याकेन्सी अथवा विज्ञापन कहिले खुल्दैछ भने दुई महिनाको लागि चाहिँ तपाईँको यदि हो भने तपाईँको चाहिँ दुई हजार अठहत्तर फागुन चाहिँ अन्तिम सातामा चाहिँ तपाईँको लगभग खुल्ने सम्भावना एकदमै बढी छ आधिकारिक रूपमा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ यो नोटिस गराएँ साथीहरू तपाईँको अब चाहिँ फागुन महिना अथवा फागुनको अन्तिम साताभित्र चाहिँ तपाईँको विज्ञापन खुल्दैछ साथीहरू म्यादी प्रहरीको जति पनि तयारी गरिरहनु भएको साथीहरूको लागि चाहिँ एकदमै यो गुड न्युज रहेको छ आगामी चुनावको लागि चाहिँ यो तपाईँले चाहिँ म्यादी प्रहरीमा भर्ना भएर तपाईँले प्रहरी ज्वान सोसो र नै तलब पाउन सक्नुहुन्छ साथीहरू यो चाहिँ मैले तपाईँमा महत्त्वपूर्ण अपडेट गराएँ कस्तो लाग्यो आजको भिडियो तपाईँलाई यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी सब्सक्राइब गरिदिनु र साथमा आउने बेलायकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिरहनु होला धन्यवाद